नेपालले चीनको आडमा भारतको सीमा मिच्यो भन्दै भारतीय मिडियाले गर्यो नेपालको बदनाम, सरकार भने मौन। चिनिया पक्षधरहरू एमसिसीको विरोधमा उत्रिएको एक दर्जन बढी विज्ञहरूको ठहर, एमसिसी राष्ट्रहितमा भएको दाबी। एमसिसी खारेज गर्न चीनको यस्तो रणनीति, भारतदेखि अमेरिकासम्म हलचल मचियो। प्रचण्डले हिजोको आजै कुरा फेरे, भने जसरी पनि एमसिसी पास हुन्छ, ढुक्क हुनुहोस्। शेखे राउतको गोप्य भिडियो बाहिरियो, मधेसमा कुनै पार्टीलाई छिर्न नदिने तयारी, मधेस टुक्र्याउने अभियान सञ्चालन गरिँदै। एमसिसी नेपालले नै प्रस्ताव गरेको परियोजना भएकाले विरोधमा उत्रिएर देशको बेइज्जत नगर्न गृहमन्त्री खानको आग्रह। एमसिसीका कारण लाखौँ जनताले रोजगारी पाउने भएकाले तत्काल पास गरेरै छाड्ने दाबी। एमसिसी किन ढिला गरेको भन्दै अमेरिकी राजदूत बेरीले थर्काए मन्त्री कार्कीलाई। एमसिसी पास गर्न अमेरिकी राजदूत बेरी र परराष्ट्र मन्त्री खड्काको दौडधोप जारी। र एमाले, माओवादी र कङ्ग्रेसले मुख देखाउने काम नगरेको राप्रपा अध्यक्ष लिङदेनको गम्भीर आरोप। आगामी निर्वाचनमा प्रमुख तीन दल पत्ता साफ हुने दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म बिबश बुढाथोकी। अब सुन्नुहोस् पुरा समाचार। सधैँ नेपालको सिमाना भारतले मिच्यो भनेर नेपालमा चर्चा हुने गर्छ, तर यसपटक भने भारतले नै उल्टै आरोप लगाउँदै नेपालले भारतको सिमाना मिचेको भारतीय मिडियाले गम्भीर आरोप लगाएको छ। भारतको सीमाभित्र पर्ने कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालले चीनको सहयोगमा आफ्नो राजनीतिक नक्सामा पार्दै नेपालले सीमा मिचेको खेदपूर्ण समाचार प्रसारण गरेको हो। उसो त ती भूभागहरू नेपालको भएको विभिन्न तथ्य तथा प्रमाणहरू नेपालदेखि संयुक्त राष्ट्रसङ्घसम्म रहेका छन्, तर भारतले भने चीनको इशारामा नेपालले भारतको भूमि मिचेको झुट आरोप लगाउँदै अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई कमजोर पार्न खोजेको प्रश्न बुझ्न सकिन्छ। तर नेपाल सरकारले भने यस्तो गम्भीर विषयलाई पनि बेवास्ता गर्दै विज्ञप्ति निकाल्न पनि डराइरहेको छ। यदि उत्तर कोरियाली नेता किम जोङ जस्तै नेपालमा नेताहरू थिए भने टिस्टा सतलज नै अहिलेसम्म फिर्ता गरिसकेका हुने थिए, तर नेपालका यी बिकाउ नेताहरूले भने आफ्नै भूमि लुटिँदा र त्यही लुटेराहरूले झुट बोलिरहँदा पनि अबोध बालक जस्तै मौन बस्नुको कारण के होला बुझ्न गाह्रो भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुमोदनलाई लिएर सत्ता गठबन्धनभित्रै सहमति जुट्न नसकिरहेका बेला अमेरिकाले प्रत्यक्ष परोक्ष चासो र दबाब बढाउन थालेको छ। यसअघि पनि पटक पटक आफ्ना प्रतिनिधि पठाएर एमसिसी पास गर्न कूटनीतिक दबाब दिइरहेको अमेरिकाले काठमाडौँ स्थित आफ्ना राजदूतलाई समेत खटाएको छ। यसैबीच हिजो नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर संसदको चालू अधिवेशनबाटै एमसिसी पास गर्न आग्रह गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको उक्त भेटमा राजदूत बेरीले अमेरिकी सरोकार प्रष्ट रूपमा राखेको मन्त्रालय स्रोतले जनाएको छ। मन्त्री कार्कीलाई भेट्न राजदूत बेरी हिजो बिहान 9:15 बजे मन्त्रालय पुगेका थिए। करिब आधा घण्टासम्म भएको भेटमा राजदूतले मन्त्री कार्कीलाई सन् 2017मा आफैले गरेको हस्ताक्षर स्मरण गराउँदै संसदबाट अनुमोदनको प्रक्रिया अघि नबढेकोमा गुनासो पोखेको बताइएको छ। स्रोतका अनुसार राजदूतसँगको भेट लगत्तै मन्त्री कार्की अमेरिकी सन्देश र बेरीको गुनासो सुनाउन बालुवाटार पुग्नु भएको थियो। मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबालाई अमेरिकी सरकारबारे मन्त्री कार्कीले ब्रिफिङ गर्नुभएको छ। चिनिया दूतावासले नेताको घर घर पुगेर एमसिसी पास नगर्न दबाब दिन थालेको छ। दूतावासले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई पालैपालो भेटेर एमसिसी पास नगर्ने वातावरण बनाउने निर्णय गरेको छ। साथै ती शीर्ष नेताहरूसँगको भेटमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको 60 अर्ब र अन्य नेपालको द्रुत विकास गर्न 1 करोड अनुदानको प्रस्ताव गर्ने भएको हो। नेपाली नेताहरूले चीनको यो प्रस्ताव स्वीकार गरेमा नेपालको विकास द्रुत गतिमा हुने दूतावासले उल्लेख गरेको छ। एमसिसी परियोजना जबरजस्ती अमेरिकाले लाद्न खोजेको र यसले पुरै दक्षिण एसियाका देशहरूलाई फुट गराउँदै कालान्तरमा युद्ध गराउँदै त्यसको लाभ उसले लिने उद्देश्य राखेकाले यो बुझ्न जरुरी रहेको दूतावासले जनाएको छ। आर्थिक तथा कूटनीतिक क्षेत्रका विज्ञहरूले अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको अनुदान सम्झौता, मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालको हितमा रहे पनि लामो समयदेखि निर्णयविहीन रहेकोमा चिन्ता प्रकट गरेका छन्। खबर हबले शुक्रबार आयोजना गरेको कार्यक्रममा अधिकांश वक्ताहरूले एमसिसीसँगको सम्झौता संसदबाट पारित भएर कार्यान्वयन हुन नसक्नुले नेपालको कूटनीतिक क्षमतामा प्रश्न उठेको बताए। एमसिसी अतिवादको शिकार भयो भन्ने उनीहरूको साझा धारणा रहेको थियो। अन्तर्राष्ट्रिय भू राजनीतिका अध्येता अरुण कुमार सुविधिको धारणा अनुसार अमेरिकी साम्राज्यवाद भन्ने स्कुलिङबाट आएको जमातले एमसिसीको चरको विरोध गरेको बताएका छन्। उनले अमेरिकाले कुनै सम्झौता बिना सोझै अनुदान दिए पनि यो जमातले विरोध गर्छ उनले बताएका छन्। सुविधिले भने एमसिसी विरोधीहरूले यसबाट चीनलाई असर गर्छ भनेर चिन्ता गर्नु निकै गम्भीर कुरा हो। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। विकास सङ्कटकाल घोषणा गरेर पनि ठूला विकास आयोजनाहरू अघि बढाउन सरकारलाई सुविधिले सुझाव दिएका छन्। कुनै समय नेपालबाट मधेस अलग बनाउनुपर्छ भन्दै अभियान चलाएका सीके राउतको एक प्रशिक्षणका क्रममा बोलेको गोप्य कुरा लिक भएपछि देशभर बबन्डर मचिएको छ। उनले प्रशिक्षणको क्रममा मधेसका सबै जिल्ला कब्जा गर्न कार्यकर्तालाई आग्रह गरेका थिए। साथै मधेसका कुनै पनि जिल्लामा अन्य राजनीतिक दललाई पस्न नदिनको लागि मेहनत गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले भनेका छन्, निकट भविष्यमै हाम्रो मिसन पूरा हुँदैछ, यसमा सबै कटिबद्ध भएर लाग्न अनुरोध गर्दछु। केही समयभित्रै हाम्रो मिसन पूरा हुनेछ उनले भनेका छन्। यो कुरा बाहिरिएको थियो। चिनिया सञ्चार माध्यमले पोहोर सालदेखि भारत र चीनबीच सीमामा जारी गतिरोधको समाधान खोज्न र डिसइन्गेजमेन्टका लागि हुने 14औं चरणको वार्ता अघि द्विपक्षीय सम्बन्ध सामान्य बनाउन अपिल गरेको छ। 14औं चरणको वार्ता कहिले हुन्छ भन्ने स्पष्ट भएको छैन। 13 चरणसम्म चलेका कमान्डर स्तरीय वार्ता सफल भएका छैनन्। चीनले वास्तविक नियन्त्रण रेखामा यथास्थिति बहाल गर्न नचाहेको भारतले बताएको छ। पूर्वी लद्दाखमा दुई देशबीच हट स्प्रिङ डेक्साङ र चार्डिङ नाला जक्सनका विषयमा विवाद रहेको छ। भारतले अनुचित माग उठाइरहेको र त्यसले गर्दा समस्या उत्पन्न भएको चीनले बताएको छ। परिस्थितिको गलत आंकलन नगर्न चीनले भारतलाई चेतावनी दिएको छ। ग्लोबल टाइम्सको एक रिपोर्टमा उल्लेख गरिएअनुसार गत डिसेम्बर 15 राष्ट्रपति शी जिनपिङ र रुसी समकक्षी भ्लादिमिर पुटिनबीच भएको भर्चुअल वार्तापछि पुटिनका सहयोगी युरी उशाकोभले चीन, रुस र भारतबीच बैठक आयोजना गर्ने प्रस्ताव राखेका छन्। तर दुवै पक्ष सीमाबाट पछि हट्दा र तनाव शान्त भएमा मात्र यस्तो त्रिपक्षीय वार्ता सम्भव हुनेछ। सरकारी पत्रिका चाइना डेलीले डिसेम्बर 27 प्रकाशन गरेको सम्पादकीयमा भारतले दर्जनौं चिनिया एपहरूमा लगाएको प्रतिबन्ध र भारतमा चिनिया उत्पादनको बहिष्कारका विषयमा व्यापक चर्चा गरिएको छ। भारतमा काम गरिरहेका चिनिया कम्पनीहरूमा हालैका दिनमा आयकर विभागले छापा मारेको खबरका बारेमा पनि विस्तारपूर्वक लेखिएको छ। भारत सरकारको यस कदमबाट उत्पादक र व्यावसायिक गतिविधि प्रभावित भएको उल्लेख पनि गरिएको छ। सीमामा डिसइन्गेजमेन्टका विषयमा दुई देशबीच भएको 13औं चरणको वार्ता भारतको अनुचित र अवास्तविक मागका कारण परिणाममा पुग्न नपाएको पनि लेखिएको छ। ग्लोबल टाइम्समा डिसेम्बर 26 प्रकाशित एक टिप्पणीमा चीन र भारतबीच राम्रो र गहिरो व्यापारिक सम्बन्ध दुवै देशका लागि लाभदायक हुने लेखिएको छ। भारत चीनसँग बलियो गरी जोडिएको र अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलाको हिस्सा भएको कुरालाई अस्वीकार गर्न नसकिने लेखिएको छ। चीनसँग पाकिस्तान सरकारले J-10 लडाकु विमान किनेको छ। हिजो पाकिस्तानी गृहमन्त्री शेख रसिदले चिनिया विमान सम्झौताको जानकारी दिएका हुन्। 25वटा J-10C को जत्था सन् 2022को मार्च 23 पाकिस्तान दिवसका अवसरमा प्रदर्शन गरिने रसिदले बताएको जनाइएको छ। विमान सबै किसिमका मौसममा उड्न समर्थ रहेको बताइएको छ। सिङ्गल इन्जिन भएको विमान चिनिया वायुसेनाको महत्त्वपूर्ण हतियार मानिन्छ। चीनले अहिले 468 वटा J-10C विमान उडाइरहेको जापानको रक्षा मन्त्रालयको अनुमान रहेको छ। विशेषज्ञहरूले उक्त विमान F-26 विमान जस्तै भएको बताएका छन्। चीनले यस विमानलाई उपयोग गर्ने घोषणा नगर्दै पाकिस्तानले यसलाई किन्न खोजेको थियो, तर चीनसँग पाकिस्तानको यो सम्झौता विवादमा परेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले, कङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको बताएका छन्। काठमाडौँमा आयोजित नवनिर्वाचित अध्यक्ष लिङदेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले एमाले, कङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताएका हुन्। उनले भने अहिले राजनीतिक रूपले र नैतिक रूपले कांग्रेस एमाले माओवादीहरू जो आफूलाई यो देशको ठूलो पार्टी भन्छन् उनीहरू जनताको बीचमा गएर मुख देखाउन लायक छैनन्। उनीहरूसँग कुनै आधार नै छैन। खाली हिजो कुनै कालखण्डमा हामीले ठीक ढंगले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरू ठूलो पार्टी हुने मौका पाएका थिए। हाम्रो तर्फबाट नेतृत्वको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुँदैन। तपाईहरूको शिर झुक्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन उनले भनेका छन्। हाउस त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।